पार्टीमा अलिक वर्षपछि प्रवेश गर्नुभएका हेमराज राईजी लगायत झन्डै सबै धेरै साथीहरूको स्थिति उस्तै छ। पुराना एमालेका नेता कार्यकर्ता बीचमा अलि यताउता भएको, अहिले घर फर्किएको सबै साथीहरूलाई म पार्टीमा हार्दिक स्वागत गर्दछु। पार्टीको बारेमा मैले धेरै बताइरहनु पर्दैन, साथीहरू आफैले त्यहाँ मोबाइलमा कुरा नगर्न भन्नु पर्यो साथीलाई। साथीहरू सबैलाई थाहा छ पार्टीको बारेमा, र धेरैतिर हेरेर घुमेर हिमाल पहाड तराई सबै हेरेर साथीहरू नेकपा एमालेसँग कुनै पार्टीको पनि तुलना हुन सक्दैन। वैचारिक हिसाबले, गन्तव्यको हिसाबले, त्यो गन्तव्यमा पुग्ने बाटोको हिसाबले, कार्यदिशाको हिसाबले, नीतिको हिसाबले, ती नीति कार्यान्वयन गर्ने कार्यक्रमको हिसाबले, कार्यान्वयन प्राप्त गर्ने कार्ययोजनाको हिसाबले, कुनै पनि हिसाबले लक्ष्यहरू निर्धारण गरेर अगाडि बढ्ने कुरामा र लोकतन्त्रलाई समग्र लोकतन्त्रको रूपमा, परिपूर्ण लोकतन्त्रको रूपमा बुझ्ने कुरामा, सामाजिक जीवनका सबै पक्षहरूलाई समेटेर साँचो अर्थमा लोकतन्त्र, जनताको तन्त्र स्थापना गर्ने र त्यस तन्त्रलाई माध्यमको रूपमा, त्यसलाई देशको रक्षाको निम्ति, देशको सुदृढीकरणको निम्ति, देशको स्वाधीनताको संवर्धनको निम्ति र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउनका निम्ति प्रयोग गर्ने, त्यसै गरेर देशमा शान्ति, सुव्यवस्था, स्थिरता, स्थायित्व, अमन चयन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, निर्मूलन गर्ने र स्वच्छ सभ्य समाज स्थापना गर्ने, देशलाई असमानता, विभेद जस्ता कुराहरूबाट मुक्त गरेर समतामूलक सामाजिक न्याय र समानता सहितको देश बनाउने, देशलाई विकासको बाटोमा हरेक क्षेत्रबाट अगाडि बढाएर समृद्धि हासिल गर्ने र समृद्ध नेपाल बनाउने, मानव जातिले विकास गरेका विज्ञान प्रविधिको प्रयोग गरेर मानव जातिले प्राप्त गर्न पाउने सक्ने सम्पूर्ण सुविधाहरू उपलब्ध गराउने र सम्मानजनक जीवन जिउन पाउने त्यस्तो समाज स्थापना गर्ने, जसलाई हामी समृद्ध नेपाल, सुखी नेपाली भन्छौँ। यी गन्तव्यहरूसहित नेकपा एमाले अगाडि बढेको छ। यी गन्तव्यसहित, यी तरिकाहरूसहित, यी बाटाहरूसहित एमाले अगाडि बढेको छ। नेकपा एमाले समाज विविधतायुक्त छ। हाम्रो देश नै भौगोलिक विविधताले युक्त छ। सर्वोच्च शिखर सगरमाथा यहीँ छ भने केही किलोमिटर मात्रै एरोनोटिकल माइल्समा 58 मिटर मात्रै समुद्र सतहभन्दा माथि भएको कचन कबल जस्ता ठाउँहरू हामीसँगै छ। अथवा यो विविधता, यसले सर्वोच्च शिखर र अरू नेपालमा 14वटा 8000 भन्दा माथिका पिकहरू छन्, शिखरहरू 14वटा। 8वटा शिखर भनेको चाहिँ जस्तो कञ्चनजङ्घा हामी एउटा भन्छौँ नि, त्यहाँ 4वटा 8000 मिटरभन्दा माथिको छ। यसरी एक ठाउँमा एउटै हिमालमा 4वटा पिक छन्, इस्ट, वेस्ट, नर्थ, साउथ भन्ने 4वटा पिक छन्। त्यसलाई एउटै भन्छौँ कञ्चनजङ्घा भनेर। मुख्य कञ्चनजङ्घा एउटालाई हामी गन्छौँ, तर अरू पनि 8000 मिटरभन्दा माथिका थप 3वटा छन्। त्यहाँ
त्यो एक ढङ्गले भन्ने हो भने कञ्चनजङ्घा रेन्जको कञ्चनजङ्घा पिकको आसपासका पिकहरू हुन् तिनीहरू। ती समेत जोड्दा, ती नजोड्दा कञ्चनजङ्घा एउटै पिक भनिन्छ, एउटा हिमाल भनिन्छ। 8000 मिटरभन्दा माथिको एउटा हिमाल कञ्चनजङ्घा भनिन्छ, तर त्यहाँ पिक चाहिँ 4वटा पिक छन्। यसरी हामीसँग 14वटा 8000 मिटरभन्दा माथिका पिक छन्। र लोल्यान्ड 38 मिटर मात्रै समुद्र सतहभन्दा माथि भएको कञ्चनकमल, जसलाई केचना भन्छौँ हामी, र यहाँ जनकपुरको 59 मिटर मात्रै माथि भएको अर्को भूभाग छ, लोल्यान्ड नै हो। त्यो 1 मिटर मात्रै फरक छ केचनासँग। अर्थात् झापादेखि धनुषासम्म 58-59 को रेन्जमा छन् भने अरू पनि त्यस्ता लोल्यान्डहरू 60 होला, 61 होला, 62 होला, थोरै थोरैले फरक भयो भने तिनको काउन्ट नभएको मात्रै हो। तर ती होचा भूभागभित्रै पर्छन्, होचा भूभाग। यसको अर्थ के हो भने हामीसँग ठुलो भौगोलिक विविधता छ। यस भौगोलिक विविधताले माथि ग्लेसियरदेखि लिएर तल अनेक सिमसार क्षेत्रहरू त्यस्ता छन्। हिमाली ग्लेसियर्स, हिमतालहरूदेखि लिएर तलका सिमसार छन्, तल होचा भूभागहरू। केचना भन्ने चाहिँ त्यो लो ल्यान्ड भएको हुनाले त्यहाँको पानी बाहिर त्यति जाने ठाउँ हुँदैन, किनभने त्योभन्दा तल पनि माथि नै पर्छ, यता पनि माथि नै पर्छ। त्यो चाहिँ अलिक लो ल्यान्ड, त्यसो भएर सधैँ कचकच हिलो हुने भएको हुनाले त्यसलाई त्यो कचकचे जमिन भने जस्तो, हिलो जमिन भने जस्तो भएर त्यहाँको लोकल नाममा चाहिँ कच्चा हिलो भएको भन्ने अर्थमा केचना भयो। अर्थात् यो विविधता हामीसँग छ, त्यसअनुसार वनस्पतीय विविधता, जैविक विविधता, अब हिमाल छन्, पहाड छन्, तराई छ, त्यसअनुसारको हावापानी, त्यसअनुसारका जीवजन्तु, त्यसअनुसारका पुतली, त्यसअनुसारका माछा, त्यसअनुसारका जीवजन्तु र त्यसै अनुसार हावापानी अनुसार सामाजिक विविधता पनि हामी कहाँ छ। भूगोलले मान्छेको अनुहार फरक पार्छ, भूगोलले मान्छेको रङ फरक पार्छ, अनेक चिजमा फरक पार्छ। र भिन्नताले, त्यो भूगोलको भिन्नताले बिस्तारै बिस्तारै भाषामा पनि फरक पर्दै जान्छ। यसरी विविधता धेरै प्रकारका छन्। र अर्को कुरा, हाम्रो देशमा विभिन्न ठाउँबाट माइग्रेट भएर आएका, पुरानो समयमा माइग्रेट भएर आएका, त्यहाँबाट बसाइँ सरेर आएका विभिन्नतिरको भाषा पनि हामी कहाँ मिश्रित भाषा छ। यसमा प्राकृतदेखि, संस्कृतदेखि, अरू पुराना भाषाहरूदेखि, भोजपुरीदेखि, मिथिलादेखि, अवधीदेखि, किराँतका पनि थुप्रो, लिम्बू भाषा, राई भाषा, राईका एउटै राई थरका चाहिँ 25वटा भाषा, यस्तो विविधता छ। थारू भाषा छ, धिमाल भाषा छ, राजवंशी भाषा छ, ताजपुरियाको छुट्टै छ, यस्ता भाषा छ। नेपाली भाषा नै, नेपाली भाषा सुदूरपश्चिमका दुईजनाले आपसमा बोल्न थाल्नुभयो भने यताकोले बुझ्दैन, त्यो भिन्नता छ। यो विविधता छ। यसलाई मान्छेहरूले यहाँ कलहको विषय बनाउने, पहिचानका नाउँमा झगडाको विषय बनाउने, यो त हाम्रो सम्पत्ति हो। यति सानो देशमा यस्तो विविधता, सगरमाथा र कञ्चनकमल टक्राउनु पर्ने अवस्था छ र टक्राउने विषय होइन नि, त्यो त हाम्रो सम्पदाको कुरा हो।
हामीसँग जो जैविक विविधता छ, वनस्पतीय विविधता छ, यो सम्पदाको कुरा। वातावरणीय विविधता छ, त्यो सम्पदाको विषय हो। खाली हामीसँग भौतिक संरचनागत मानव निर्मित संरचना मात्रै होइन, सम्पदा मात्रै होइन, हामीसँग अनेक प्रकारका सम्पदाहरू छन्। यसमध्ये यो सामाजिक सम्पदा हो। यो सामाजिक सम्पदा असाधारण समृद्ध छौँ यस क्षेत्रमा हामी। यसलाई हामीले गौरवको विषय बनाउनुपर्छ, अनेकताको विषय होइन। र यसबाट सामाजिक विद्वेष फड्काउने होइन, विद्वेष बोक्ने होइन एक आपसमा। हामी एक देशका देशबन्धुहरू हौँ, एक देशका सन्तान हौँ, एउटै आमाका सन्तान हौँ र हामी नेपाली हौँ। हाम्रो देश नेपाल हो। हामीले हाम्रो देशलाई सबै मिलेर विकास गर्नुपर्छ। एउटा नहर खेतमा लगाउनु पर्यो भने सबै मिलेर ल्याउनुपर्छ र नहर लगायो भने यसको खेत उसको खेत नहरले भन्दैन, सबैको विकास हुन्छ। जातीय कलह, भाषिक कलह, भौगोलिक कलह गऱ्यौँ भने राम्रो हुँदैन। यसको एउटा राम्रो उदाहरण हामीले के गर्यौँ भन्दा पहाडबाट, जस्तो सुनकोसीबाट मरिनमा डाइभर्सन ल्यायौँ र तराईमा 1,85,000 बिघा जमिन सिँचाइ गर्दैछौँ। बारा, रौतहट, सर्लाही, महोत्तरी र केही भाग धनुषा समेतमा सिँचाइ गर्दैछौँ। त्यसै गरेर हामी तमर, चिस्याङ, मोरङ, सुनसरी, झापा जस्ता जिल्लाहरूको सिँचाइका लागि त्यो गर्न खोजिरहेका छौँ। भेरी बबई डाइभर्सन गरेर पहाडको पानी ल्याएर पहाडका खोलाबाट पहाड काटेर तराईमा ल्याउँदैछौँ। यो एउटा सामाजिक सद्भावको, भौगोलिक विविधतालाई दुरुपयोग नगर्ने कुरा। हामीले एक ठाउँको पानी अर्का ठाउँ लगेर, एउटा भूगोलको पानी अर्को भूगोलमा लगेर त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ, त्यसमा कटुता होइन, आत्मीयता हुनुपर्छ। हामी समग्र देश, समग्र देशवासी र समग्र देशवासीका लागि समग्र रिसोर्समा उनीहरूको पनि भन्ने कुरा मान्नुपर्छ। तराईमा धान खेत छन् भने पहाडका मान्छेहरूको पनि त्यसमा हक छ। धान खेतमा सिँचाइ गर्ने पानी पहाडमा छ भने त्यो पानीमा पहाडका मधेसका जनताको पनि हक छ, हक हुन्छ। त्यो कुरा हामीले मान्नुपर्छ। र हाम्रो पार्टी सामाजिक विद्वेषमा होइन, सामाजिक सद्भावमा विश्वास गर्दछ। सामाजिक सद्भाव, र यो सद्भाव दमनबाट होइन, सामाजिक असमानता र विभेद राखेर होइन, सामाजिक न्याय र समानता स्थापित गरेर, सामाजिक न्याय र समानता राखेर त्यस मार्फत हामी सामाजिक सद्भाव कायम गर्छौँ र सामाजिक सद्भावबाट राष्ट्रिय एकता कायम गर्छौँ। अनि मात्रै हाम्रो राष्ट्रिय एकता हुन्छ। हाम्रो राष्ट्रिय एकता भएन भने ठगहरूले अनेक चिज गराउन सक्छ। यहाँ अनेक गोप्य षड्यन्त्रहरू हुनसक्छ। यहाँका रिसोर्सेसहरू अरूलाई लुटाउने काम हुनसक्छ, अथवा नेपालको भूमि दुरुपयोग हुने सम्भावना हुनसक्छ। नेपालको भूमिलाई विभिन्न प्रकारका अखडा यहाँ खडा गरेर युद्धको एउटा केन्द्र बनाउने खतरा हुनसक्छ। त्यस्ता कुराहरूबाट जोगिनका लागि नेपाली जनतामा सचेतनता आउन जरुरी छ र एकता हुन जरुरी छ। त्यस एकताबाट मात्रै हामी देश जोगाउन सक्छौँ। के पहाड, के मधेस, के पूर्व, के पश्चिम, के यो जात, के त्यो जात, यो भाषा बोल्ने र ऊ भाषा बोल्ने, यो पेसा अपनाउने, त्यो पेसा अपनाउने, यसका बिचमा हामीले विभेदकारी ढङ्गले चल्न हुँदैन र क्लेश, कटुता, त्यस्ता कुराहरू, वैरभावजन्य कुराहरू, विद्वेषजन्य कुराहरू कुनै पनि हिसाबले पलाउन दिनु हुँदैन। हामी नेपाली हौँ। अर्को जात भएर के भयो त? मान्छे आफ्ना खुसीले, आफ्ना रोजाइले कुनै जात भएर जन्मिने होइन। त्यो त एउटा परिवेशले, परिस्थितिले, आफ्नो काबुभन्दा बाहिरको परिस्थितिले
कुनै भूगोलमा जन्मियो होला, कुनै जातमा जन्मियो होला, त्यसलाई हामीले अनावश्यक न घमण्डको विषय बनाउनुहुन्छ, न हीनताको विषय बनाउनुहुन्छ। हीनता बोध पनि लिन हुँदैन, घमण्डको विषय पनि बनाउनु हुँदैन। अर्को प्रतिको हेयभाव, हेला गर्ने, अर्कोलाई होच्याउने दृष्टिकोण पनि लिनु हुँदैन र आफू सुपिरियर छु भन्ने पनि ठान्नु हुँदैन। त्यसकारण हाम्रो पार्टीले सामाजिक सद्भावमा आधारित सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता र एकताबद्ध प्रयासबाट राष्ट्रमा सुशासन, राष्ट्रमा विकास, यस बाटोबाट समृद्ध नेपाल, सुखी नेपालीमा पुग्ने हाम्रो राष्ट्रिय गन्तव्य। यो कुरा राम्ररी बुझेर नै साथीहरू आउनुभएको छ। हामीले, मैले हिजो पनि एउटा कार्यक्रममा बोल्दा भनेको थिएँ, राजनीति हामीले पहिले केका लागि गर्दैछौँ भनेर थाहा पाउनुपर्छ। राजनीति केका लागि गर्दैछौँ? कोही राजनीति आफ्ना लागि, आफ्नो स्वार्थका लागि, आफ्ना छोरी बुहारीका लागि, आफ्ना श्रीमती साला छोराका लागि, आफ्ना नाता गोता इष्टमित्रका लागि के लागि गर्छन् कसैले राजनीति। हामीले त्यस्तो राजनीति गर्ने होइन। हामीले देशका लागि राजनीति गर्नुपर्छ, जनताका लागि राजनीति गर्नुपर्छ, अग्रगमनका लागि राजनीति गर्नुपर्छ, विकासका लागि राजनीति गर्नुपर्छ, समाजमा परिवर्तन र रूपान्तरण ल्याउनका लागि राजनीति गर्नुपर्छ, राम्रा कामका लागि राजनीति गर्नुपर्छ। स्वार्थका लागि होइन, ढाँटछलका लागि होइन। ढाँटछल गर्ने, जनतालाई ढाँटछल गर्ने, ठग्ने, त्यसका लागि होइन। केही मान्छेहरू हुन्छन्, केहीले राजनीति गरेको पेड राजनीति। हिजो एउटा अलिअलि त खुस्किया छ कि जस्तो लाग्छ मलाई त्यो मान्छे। केपी ओलीले यसपल्ट 20 अरब कि खरब चुनावमा खर्च गर्छ भन्दै थियो। 20 अरब कि खरब के हो अब त्यो उही जानु, कति हुन्छ उसले देख्या होला, कल्पना गरे होला। त्यति चाहिँ मैले हिसाब पनि गर्न जानेको छैन अहिलेसम्म। यो 20 अरब कि खरब, 20 अरब कि खरब। अनि केपी ओलीसँग छ अरे, जसले आफ्नो सम्पत्ति नै सम्पूर्ण आफ्नोबाट अन्त्य गरिदिएछ। उसँग अस्ति नै त्यही मान्छे फतफताउँदै थियो एउटा टेलिभिजनमा, भन्दै थियो कति 2 खरब छ अरे केपी ओलीसँग। भन्दा 2 खरब त होइन, 20 देखि 40 अरब चाहिँ छ। कहाँ छ भन्दा रिजर्भ ब्याङ्कमा छ। रिजर्भ ब्याङ्कमा भन्छ, उसले देखा छ। यदि त्यो मान्छेको दिमाग सधैँ भए उसले पत्ता लगाइदिए हुन्छ नि त्यो सम्पत्ति कहाँ छ। त्यो सम्पत्ति पत्ता लगाइदियो भने 99% होइन, 100% म उसकै नाउँमा गरिदिन्छु। 100%। 20 अरबको मालिक त एकैचोटि हुन पाउने भयो नि। त्यति काम गरे भयो भने त्यो दुनियाँ किन लफडा गरिरहने। 20 अरब त एकपल्टमा पाउने भयो नि। केपी ओलीले कहाँ राखेको छ, कुन रिजर्भ ब्याङ्कमा राखेको छ त्यो मैले लेखेर दिएपछि त संसारभरिका ब्याङ्कहरूका नाममा एकमुष्ट जुन ब्याङ्कसँग सम्बन्धित छ भनेर म लेखिदिन्छु। मेरा नाउँमा भएको सम्पूर्ण सम्पत्ति यही, यसको उपचारका लागि सबै दिनु भनेर। अब खालि केही त्यस्ता धतङ्गाहरू हुन्छन् जो पेड एलिमेन्ट हुन् क्या। तिनीहरू ती मान्छे भनेको पेड हुन्थ्यो। कसैले लगाएको छ क्या त्यो भन्न लगाएको छ, उसले भन्छ। कसैले लगाएको छ, त्यो दैनिक ज्यालादारीमा बोलिराखेको छ। आज बोल्नका लागि अलिकति दिएको छ, त्यस्ताको प्राय अलिअलि रेट हुन्छ। कति रेट हुन्छ, एकपल्ट टेलिभिजनमा बोलिदिए बापत त्यस्तै रेट हो। हामी त्यस्ताहरूले समाजमा भ्रम पाल्छन्, भ्रम फिजाउँछन्, छर्छन् क्या भ्रम। अब मान्छेलाई हो कि क्या हो भन्ने पर्छ।
त्यस्ताहरूका भ्रमबाट हामी मुक्त हुनुपर्छ। हामीले मुक्त अरूलाई पनि पार्नुपर्छ। त्यस्ता तत्त्वहरू भनेका पेड एलिमेन्ट हुन्। तिनीहरूको कुनै आदर्श बाँच्नु भनेको तिनीहरूको खानु बाँच्नु, मुसो र तिनीहरूमा केही फरक छैन क्या। खानु बाँच्नु, चरामुसा भन्छ नि, दानाका लागि त्यो बाँदरलाई ल्याएर खाना दिएर नचाएको हुन्छ नि डमरू बजाएर। कसले कहाँबाट डमरू बजाएको छ त्यो त्यहाँ नाचिराखेको छ, त्यति मात्रै हो। बाँदर खुसीले नाच्या हो र, खुसी भएर नाच्या हो, डर खाएर नाच्या हो र, तिज मनाएको हो र उसले, होइन नि। नाचेपछि खाना दिन्छ भनेपछि बाँदर नाच भन्छ नि, खानदिएपछि। खैर, हाम्रो पार्टी एउटा महान उद्देश्य बोकेर, महान उद्देश्य, यो देश बनाइछोड्ने उद्देश्य बोकेर अगाडि बढेको छ। त्यो उद्देश्य पुरा हुन नदिनका निम्ति, त्यो उद्देश्य पुरा हुन नदिन एमालेका विरुद्ध अनेक थरी तत्त्वहरू जोडिए छन् अनेक थरी तत्त्वहरू। यो जोडाइ, त्यसको नाम बडो नराम्रो राखेका छन्, गठबन्धन। कस्तो नराम्रो नाम छ, गठबन्धन। यो गठबन्धन के हो? अहिले नेपालमा भएको गठबन्धन यो देशद्रोही गठबन्धन हो। यसले नेपाली जनतालाई ढाँट्छ। एमसिसीलाई पत्र लेखेका छैन भन्छ, लेखेको त कुरो आइसक्यो त भन्यो, होइन भन्छ। त्यस्तो होइन भनेपछि होइन, त्यस्तै चाहिँ होइन, लेखन चाहिँ लेखेको थियो भन्छ। अलिक पछि त्यही पत्रै बाहिर आएपछि गर्छ। लाज शरम नहोला। फलानासँग 3-4 पल्ट भेटेँ, बडा गहिरो दोस्ती छ भन्छ। अलिक पछि सपनामा देखा त भन्छ। भेट भाव थिएन भनेपछि के अब जवाब छ, सपनामा भेटेका थिएँ, अब कुनै जवाब छ? होला नि त, सपना त भेट्या होला, सपनामा दोस्ती थियो होला। अब सपना के हुन्छ के हुँदैन कसरी भन्ने? हाम्रो काम त्यो होइन। मैले अस्ति नेपाली काङ्ग्रेस आफै त उभिनै नसक्ने भयो, यसो ढोडको भए पनि लौरो नटेकी उभिनै नसक्ने भयो भनेको। म बिमारी भएर हस्पिटलबाट बाहिर निस्किँदाखेरि यसो मान्छेले समातेर ल्याएको देखाएको रहेछ, केपी ओली यस्तो छ भने। मैले काङ्ग्रेस पो लुलियो भने त मैले शेरबहादुरजी बुढो भएको कुरा गरेको छैन। काङ्ग्रेस लुलो हो क्या, उभिन सक्दैन एक्लै। काङ्ग्रेस अब एक्लै अखडामा पस्नै सक्दैन। एमालेसँग, अरूसँग त पस्ला, एमालेसँग अखडामा काङ्ग्रेस पस्नै सक्दैन। मैले भनेको त्यो। अब हस्पिटलमा हुँदाखेरि म चाहिँ अक्सिजन पनि दिएको थियो होला, अक्सिजन लिएर बसेको, अपरेसन गरेका बेलाको फोटो छापेर काङ्ग्रेस बलियो छ भन्ने प्रमाणित हुन्छ? काङ्ग्रेस त 5-7वटा साथी नलिकन त ओर्तिर पर्तिर पाखुरा नसमातिकन त हिँड्नै सक्दैन त। त्यो त देखिया छ त, सक्दैन। काङ्ग्रेस लुलो छ, विचार शून्य छ, कहाँ जाने थाहा छैन। भोलि उठी कहाँ जाने होइन, आजै कता जाँदैछु नै थाहा छैन काङ्ग्रेसलाई। काङ्ग्रेस दिशाहीन छ। कोसँग मिलेर के गर्ने, के का लागि मिल्ने त्यो थाहा छैन। मिल्ने, किनभने राम्रो काम हुनबाट देशलाई रोक्ने। एमालेले राम्रो काम गर्छ, एमालेलाई आउनबाट रोक्ने, उसको काम त्यति मात्रै छ। एमालेलाई रोक्ने नेपाली काङ्ग्रेसको नीति।
माओवादीको सम्बन्धमा त केही भन्नु नै छैन। किन केही भन्नु छैन भने महान जनयुद्ध भन्थ्यो। 17,000 मान्छे मरायो, युवाहरूलाई भड्खालामा हाल्यो, उचाल्यो, उल्क्यायो, कतिको ज्यान गयो, कति अङ्गभङ्ग, परिवार बेहाल भयो, छोराछोरी मरे, बाबुआमा मरे, श्रीमान श्रीमती बेछोड भयो, के भयो ध्वस्त पारिसकेपछि आज कहाँ छन् लडाकु? चुनावका बेला मजाले ढाँट्छ। फेरि कस्तो ढाँट्न चाहिँ गजब सिपालु भने चुनावका बेला हो कि क्या हो जस्तो गरेर लरक्क ढाँट्दिने, चुनावपछि फेरि छैनन् तिनीहरू। कहाँ छन् आज? हिजो महान जनयुद्ध भनेर लडाइँमा होमेका युवाहरू कहाँ छन् आज? स्कुल छोडाएर, कलेज छोडाएर युद्धमा होमेका केटाकेटीहरू कहाँ छन्? हात खुट्टा भाँचिएकाहरू कहाँ छन्? अपाङ्ग भएकाहरू कहाँ छन्? तिनलाई कहिल्यै सम्झिया छ? ती शहीदहरूको शालिग बनेको छ? अनि कुन नाता गोताको सम्धि मरेको छ कि के को मरेको छ कि जाँड खाएर मरेकाहरूका शालिग बनाएका छन्? युद्धमा मरेकाको शालिग बनाएको छ? अरूका छोराछोरीको शालिग बनाएको छ? अनि के का लागि रहेछ भन्दाखेरि आफ्ना चाहिँ जाँड खाएर मरेकाको शालिग बनाउने, युद्धमा मरेकाहरूको शालिग त नामै छैन नि। को थियो, कहाँ थियो? यो खालको त्यस्तो माओवादीका बारेमा के कुरा गर्ने? कता हिँड्या भनेर हिँड्या थियो, आज कहाँ पुगिसक्यो? काङ्ग्रेसका पछि सुहाँ फ्याँ गर्दै काङ्ग्रेसका पछि कुद्या छ। महान जनयुद्ध, जनवाद ल्याउँछु भनेको के भनेको त्यो सबै छोडेर अहिले त एमाले सिद्ध्याउँछु, कम्युनिस्ट सिद्ध्याउँछु भनेर कुद्या छ। कहाँबाट कहाँ पुग्यो? त्यसको बारेमा के कुरा गर्नु? माओवादीको बारेमा केही कुरा गर्नुपर्छ र आवश्यक छ र अब पनि कुरा गर्नु। माओवादीलाई राम्रैसँग नेपाली जनताले चिनिसकेका छ। माओवादीसँग त्रसित हुनुपर्ने पनि कुनै कारण छैन। कतिपय मान्छे अझै पनि अलिक त्रसित हो कि जस्तो देखिन्छ। कङ्ग्रेस प्रजातन्त्र त भन्थ्यो, अब त प्रजातन्त्र पनि भन्न छोड्यो। अब प्रजातन्त्र सजातन्त्र सिद्धियो, गठबन्धन मात्रै हो। प्रजातन्त्र सिद्धियो। काङ्ग्रेसले अब के गर्ने भन्दा गठबन्धन। अब के गर्ने? नीति के छ? गठबन्धन। कार्यक्रम के हो? गठबन्धन। पुग्ने कहाँ हो? गठबन्धन। गठबन्धन गरेर के गर्ने? गठबन्धन। अब नेताको उद्देश्य चाहिँ भनिरहनु परेन, सबैलाई थाहा छ मैले किन भन्ने। गठबन्धनका सबै पार्टीका सबै नेताहरूको जहान परिवार। जहान भने त बुझ्नुहुन्छ होला नि साथीहरूले। जहान परिवार नेपाली भाषा। जहान परिवार यी सबै नेताहरूको त्यति छ। नेकपा एमाले तिनीहरूभन्दा पृथक छ। नेकपा एमाले अघि मैले भनेका उद्देश्यहरूका निम्ति क्रियाशील छ। अघि भनेका उद्देश्यहरू समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यलाई प्राप्त गरी छोड्ने उद्देश्यमा एमाले कृतसङ्कल्पित छ। त्यसकारण एमाले एकताबद्ध हुँदै अगाडि बढ्नुपर्दछ, अझ सबल हुँदै अगाडि बढ्नुपर्दछ। र साथीहरू आज एमालेमा प्रवेश गर्नुभएको छ। एमालेलाई अझ बलियो बनाउन, अझ शक्ति थप्न प्रवेश गर्नुभएको छ। म साथीहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। फेरि यी उद्देश्यहरूका लागि एमाले बलियो किन हुनु पर्यो भन्दा आगामी निर्वाचन एउटा निर्णायक बिन्दु हो देशका लागि, देशको राजनीतिका लागि, देशको लोकतान्त्रिक आन्दोलनका लागि आउँदो निर्वाचन एउटा निर्णायक मोड हो। यस मोडमा प्रतिक्रियावादी शक्तिहरूलाई एकमुष्ट, मैले त भन्ने गरेको छु, एकमुष्टै हामीले पराजित गर्नुपर्छ। र सबै दक्षिणपन्थीहरू
विभिन्न नामका दक्षिणपन्थी है, विभिन्न नामका। कोही चरम क्रान्तिकारी छन्, विभिन्न पाहरू छन् क्या। नेकपा, समाजवादी पा, जसपा, लोसपा, बाबुराम पा, के पार्टी के पा हुने, विभिन्न पाहरू। यिनीहरू सबै एकजुट किन भएका भन्दा एमालेको गन्तव्य समृद्ध नेपाल सुखी नेपाली तर्फको यात्रालाई रोक्नका लागि हो। त्यसलाई हामीले असफल पार्नुपर्छ सबै मिलेर, र हामीले विजय हासिल गर्नुपर्छ। एमाले विजय हासिल गर्ने एमालेका लागि होइन, देशका लागि। एमाले हार्यो भने देश हार्छ, एमाले जित्यो भने देश जित्छ, एमाले जित्यो भने राष्ट्रियता जित्छ, एमाले जित्यो भने शान्ति सुव्यवस्थाले जित्छ, एमाले जित्यो भने स्थिरता र स्थायित्वले जित्छ, एमाले जित्यो भने भ्रष्टाचार विरोधी अभियानले जित्छ। होइन भने त यहाँ करका दर व्यापारीका प्रतिनिधि ल्याएर करका दर निर्धारण गर्ने यो भ्रष्टता झन् बढी बढेर जान्छ। एउटा मन्त्रीसँगको कुरा होइन, यो प्रणालीसँगको कुरा हो। एउटा प्रहरीको सरुवा बढुवा पैसा बिना हुँदैन, एउटा नियुक्ति पैसा बिना हुँदैन। हरेक ठाउँमा आज अहिलेको गठबन्धनका स्वाभिमानसँग मान्छेले जागिर खान पाएको छैन। जागिर यो गठबन्धनले जागिर दिएको हो। गठबन्धनको पैसा जागिरमा खर्च भएको छ, तनखामा खर्च भएको छ। राज्यको हामी नेपाली जनताले हरेकले तिरेको पसिना यिनीहरूले चाहिँ लुटको राज मचाएर उनीहरूको दलाल हुनुपर्ने, उनी मात्रै जागिर खान पाउने। यो भन्दा अलोकतान्त्रिक कुरा केही हुन्छ? पहिले त मान्छे भटाभट निष्कासन गर्ने, दुःख दिने अनेक चिज गरेका छन् र कांग्रेस अब कहीँ कतैको लोकतान्त्रिक पार्टी रहेन। कांग्रेसले लोकतान्त्रिक पार्टी हुँ भन्नु बेकार छ। कांग्रेस लोकतान्त्रिक रहेन। कांग्रेस प्रचण्डको कार्यकर्ता हो, लोकतान्त्रिक रहेन। अब अरू पार्टीहरूको त चर्चा नगर्नु, समय बेकार किन खर्च गर्नु। कांग्रेस नै लोकतान्त्रिक आचरण, विचार, आचरण, नीति, सिद्धान्त, व्यवहार केहीमा पनि कांग्रेस रहन सकेन। इतिहासमा पनि कांग्रेस पटक पटक ठुला ठुला अलोकतान्त्रिक क्रियाकलाप गरेर आएको पार्टी हो। देश हितका विरुद्ध अनेक क्रियाकलाप गरेर आएको पार्टी हो कांग्रेस। सप्रियला कि अनुभवबाट सिक्ला कि भनेको झन् कांग्रेस बिग्रिँदै गएको छ। अब त कांग्रेस नभनौँ। अब माओवादी पार्टी भनेको प्रचण्डयान कम्पनी हो। त्यसले कुनै पार्टीकै रूप लिएको छैन, प्रचण्डयान कम्पनी हो। र कांग्रेस प्रचण्डयान कम्पनीको पछि पछि त्यही नीतिमा लुरुलुरु हिँडेको छ, त्यही व्यवहार आचरण। त्यसलाई हामीले तोड्नै पर्दछ। देशलाई शान्तितर्फ, न्यायतर्फ, कानुनको राजतर्फ फर्काउनै पर्दछ। हाम्रो कमिटमेन्ट हो। हामी गभर्मेन्टमा गएर हामीले यस्तो भेदभाव, पक्षपात, यस्तो लुटमार गर्दैनौँ। जागिर भनेको कर्मचारीको उनीहरूको योग्यताले खाएको कुरा हो। राज्यले उनीहरूलाई तनखा भत्ता दिएको हो, एउटा दल विशेष वा दलहरू विशेष गठबन्धनले दिएको होइन। त्यसकारण कर्मचारी यन्त्र, प्रहरी प्रशासन यसलाई सत्तापक्षीय गठबन्धनको मतियार र हतियार बनाउन अपराध हो, राज्य विरुद्धको अपराध हो, लोकतन्त्र विरोधी कुरा हो जो कांग्रेस गरिरहेको छ। यसलाई तोड्नका लागि नेकपा एमाले बहुमत ल्याउनुपर्छ। यसकारण हाम्रो साथीहरू अब अत्यन्तै सक्रिय भएर अब हिजोसम्म विचार विमर्शको चरणमा हुनुहुन्थ्यो साथीहरू। के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ भनेर। आजबाट साथीहरू नेकपा एमाले हुनुभएको छ। नेकपा एमाले भएपछि आफू बल्दै
अरूलाई उज्यालो छर्दै आफू बल्दै अरूलाई न्यानो दिँदै गर्ने यस्तो शक्ति हो। त्यसकारण तपाईँहरू ज्योतिको रूपमा बलेर अरूलाई प्रकाश दिनुपर्दछ, न्यानो दिनुपर्दछ। यस कामका निम्ति सक्रिय हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा चिन्ता जतिसुकै पुरानै आफ्नै घरमा फर्किए पनि एउटा चिन्ता अलिअलि हुन्छ मान्छेलाई, के गर्ने हुन्, के गर्ने हुन्, कसो गर्ने हुन्, कस्तो हुने हो। पहिले जस्तै न्यानै आत्मीय व्यवहार गर्छन् कि गर्दैनन्। यति वर्ष बिरायो भनेर 10 वर्ष बिदा कट्टी गर्ने हुन् कि, यस्ता अनेक प्रश्नहरू हुन सक्छन्। हामीले साथीहरूलाई प्रवेश पार्टीमा गराएको त्यो बर्बाद गर्नका लागि हो र। बर्बादीबाट तपाईँहरूलाई जोगाएर तपाईँहरूलाई एकदमै सफल नागरिक बनाउनका लागि हो। तपाईँहरूको मेहनत खेर फाल्नका लागि हो र तपाईँहरूको मेहनत देश बनाउनका लागि उपयोगी हुन सकोस् मात्र हो। समृद्ध नेपाल, सुखी नेपाली बनाउने काममा हामी हरेकको योगदान, नयाँ पुराना भन्ने कुरा भएन, हरेकको योगदान उत्तिकै उत्साहका साथ हरेकको योगदान हुन सकोस् भनेर हो। अधिकतम योगदान हरेकले गर्न सकौँ भनेर हो। जहाँ बसेर जुन जिम्मेवारी लिएर जसरी गर्दा उत्तिकै अधिकतम योगदान हुन सक्छ, हो त्यो बाटो नै पार्टीले खोज्छ। पार्टीले यसो टिको लगाइदिउँ, बिहे गर्नभन्दा अगाडि सुनको फुल लगाइदिउँला भने भए पनि, कण्ठ तिलहरी लगाइदिउँला भने भए पनि, मखमली चोली दिउँला भने भए पनि, बिहे गरिसकेपछि त सिद्धियो, सिन्दुर हाली सिद्धियो। अब भोलिदेखि त भाँडा मजाउने हो, के सुनका गहना भन्ने। यो नीति हाम्रो पार्टीको होइन। हाम्रो पार्टीको नीति भनेको यहाँ कसैलाई भाँडा मजाउन भित्र्याइएको, झुक्क्याएर भित्र्याइएको होइन। हिजो तारा देउन भन्यो भने जुन पनि झारिदिउँला भने थिएन। हामी भन्दैनौँ त्यसरी। जे गर्न सकिन्छ त्यो हामी सबै मिलेर गर्ने हो। हामी सबै मिलेर देश बनाउने हो। अवश्य नै सानो पार्टीमा हुँदा ठुल्ठुलो पोस्ट पाइन्छ। हामी हरेकले एक एकवटा पार्टी खोल्यौँ भने अध्यक्ष आफै अध्यक्ष हुन पाइन्छ। अब ठुलो पार्टीमा हुँदाखेरि गाह्रो हुन्छ। त्यसै अनुसारको हुन्छ नि। कहिले त कस्तो हुन्छ भने ठुलो भोजमा त यसले खाउँ पनि भन्दैन, उसले खाउँ पनि भन्दैन, गर्दा गर्दै भोजै छुट्छ क्या। उता खाना सिद्धिसक्यो, यता आफू कुरा हुँदाहुँदै कसैले खाउँ नभनिकन अब खाएको छैन भने कहाँ भन्ने मान्छे यसै फर्किन्छ। ठुल्ठुलो भोजको कहिले विशेषता के हुन्छ भने भोज खान गएको खाना नपाइकन फर्किनु पर्ने हुन्छ। त्यस्तो हुन्छ। कहिले यस्तो छुट्छ, अलिक सावधान भइएन भने त्यसमा सावधानी पनि चाहिन्छ। आयोजकले ध्यान पनि पुर्याउनुपर्छ। कोही नछुटोस् है, बोलाएका साथीहरूमध्ये कोही नछुटुन् है, पाहुनाहरूमध्ये भनेर पनि ध्यान दिनुपर्छ। पार्टी पनि त्यस्तै हो, कोही नछुटोस् भन्ने लिडरसिपले ध्यान दिन खोज्छ, तर पनि सबैतिर ध्यान राम्ररी नपुग्न पनि सक्छ, नपुग्या पनि हुनसक्छ। त्यस कारण यसलाई सम्झाएर साथीहरूले पनि सम्झाइदिने कि यहाँनिर ध्यान पुगेको छैन कि जस्तो लाग्यो, यसो भनेर। तर म के भन्न चाहन्छु भने भेदभाव, पक्षपात आदि गर्ने पार्टीको नीति पनि होइन, व्यवहार पनि होइन, आचरण पनि होइन, केही होइन। त्यस कारण सबै साथीहरूलाई यथोचित ढङ्गले जिम्मेवारी दिएर अगाडि बढाउनेछ। साथीहरू ढुक्कले काममा मन खोलेर सक्रियतापूर्वक अगाडि बढ्न म हार्दिक आग्रह गर्न चाहन्छु। अरू कुरा पछि गरौँ। अब यो सरकार कस्तो छ भने नागरिकता विधेयक राष्ट्रपतिले, संसदले एकपल्ट विचार गरोस्, कमी कमजोरी नरहोस्, यो धेरै गम्भीर महत्त्वको प्रश्न हो भनेर फिर्ता पठाउनु भएछ। संसदमा होइन, बाहिर बसेर
राष्ट्रपतिले फिर्ता पठाउनु भएपछि यसो यसो गरेर मसल छामेर राष्ट्रपतिले फिर्ता पठाउने, जस्ता तस्तै फिर्ता पठाइदिने हिजो निर्णय गरे। संसदमा छलफल हुनै बाँकी छ। के छलफल हुन्छ अब? पाखुरेहरूले पाखुराको भाषा बोलिसके हिजै, जस्ता तस्तै फिर्ता पठाइदिने, हाम्रो बहुमतको ताकत देखाइदिने। को राष्ट्रपति संसदलाई विचार गर्न भन्ने? यस्ता घमण्डीहरूले तर्क छैन, तार्किकता होइन, बल, पाखुरा, मसलका कुरा गर्नेहरू, यस्ताले देश चलाउँछन्। देशको दुर्भाग्य हो यो। यस्तो सरकार छ देशमा, दुर्भाग्य हो। यो संसदीय अभ्यासै होइन। संसदमा होला नि काङ्ग्रेस होला, माओवादी केन्द्र भन्ने होला, माधव नेपालको पार्टी होला, अर्काको पार्टी होला, गठबन्धनहरूका पार्टी होला नि संसदमा, त्यहाँ बहस गरे हुन्छ नि। अनि बाहिर यसै फिर्ता गर्ने निर्णय त भइसक्यो त उनीहरूको। कस्तो संसदीय अभ्यास हो? विचार विमर्श नगर्ने, सोझै पठाइदिने, जस्ता तस्तै कुरा। राम्रा नराम्राको मतलब छैन, हाम्रो पाखुराको कुरा हो यो। यस्तालाई सरकारमा राख्नुहुन्छ नेपाली जनताले? यी दिमागमा खोपडी टाउकामा नभएका पाखुरा मसल मात्रै भएकाहरू हुन्। खोपडीहीन मसले यसो गर। यस्ता मसले तिग्राको मात्रै भाषा बोल्ने, यस्ताहरूलाई सरकारमा राखेर देश चल्छ। त्यस कारण देशको यो दुर्भाग्यबाट देशलाई बचाउनु पर्दछ। नेकपा एमाले जस्तो पार्टी छ, यसमा म साथीहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु र देशमा अरू अहिले प्रवेश नगरेका थुप्रै साथीहरूलाई प्रवेश गराउँ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबैलाई। र बाहिर रहेका साथीहरू, विभिन्न पार्टीमा रहेका साथीहरूलाई एमालेमा आउन आग्रह गर्न चाहन्छु। जो साथीहरू वामपन्थी हुनुहुन्न भने वामपन्थी भनेको राम्रो हो क्या? त्यति त बुझ्नु पऱ्यो नि। अब त वामपन्थी भनेको राम्रो हो। वामपन्थी हुनुहोस्, देशभक्त हुनुहोस्, प्रगतिशील हुनुहोस्, परिवर्तनको पक्षमा जानुहोस्, विकासको पक्षमा जानुहोस्, रूपान्तरणको पक्षमा जानुहोस्। त्यसकारण वामपन्थी हुनुहोस्। र वामपन्थी जति साथीहरू छन् सबै वामपन्थीहरूलाई नेकपा एमालेमा आउन म आग्रह गर्न चाहन्छु। आउनुहोस्, नेपालभरिका सम्पूर्ण वामपन्थीहरू आउनुहोस्। वामपन्थी हुने, काङ्ग्रेसको पुच्छरलाई वामपन्थी भन्छ? एउटाको पुच्छार अर्को चिज हुन्छ? जेको पुच्छार छ त्यही भनिन्छ होला नि त्यो त, कि पुच्छारको अर्को नाम हुन्छ? जेको पुच्छार छ त्यही न भनिन्छ होला त्यसलाई। अर्कै जनावरको पुच्छार, गाईको पुच्छार हुन्छ? त्यसो भएर वामपन्थी साथीहरू सबैलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्, नेकपा एमालेमा आउनुहोस्। एकताबद्ध भएर मिलेर यो देश बनाऊ, देशलाई बर्बादी हुनबाट जोगाऊ। म फेरि एकपल्ट सबै साथीहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। हाम्रो पार्टी प्रवेशको सिलसिला जारी छ। हिजो पनि पार्टी प्रवेश कार्यक्रम थियो, अस्तिका दिन पनि पार्टी प्रवेश कार्यक्रम थियो, फेरि पनि पार्टी प्रवेश कार्यक्रम। अहिले केही साथीहरू बाँकी हुनुहुन्छ, उहाँहरूको पनि पार्टी प्रवेश हुँदैछ। यसपछि पनि पार्टी प्रवेश भइरहन्छ। यस चरणको पार्टी प्रवेश मङ्सिर 4 गते बिहानसम्म रहन्छ लगातार। भोलि म झापा जाँदैछु, त्यहाँ 2-4 हजार पार्टी प्रवेश गर्छ। पर्सि इलाम जाँदैछु, त्यहाँ 2-4 हजार पार्टी प्रवेश गर्छ। अर्को दिन दमक, त्यहाँ पार्टी प्रवेश गर्छ। दमकमा पार्टी प्रवेश पर्सिको दिन पनि नभ्याउने भएको हुनाले नजिकै इलामको क्षेत्रमा त्यहीँ झापाको पनि पार्टी प्रवेश त्यहीँ लगेर गराउने कि पनि भन्दैछु। भ्याउँदै नभ्याइने भयो क्या पार्टी प्रवेश गराउने। अब यो अध्यक्षले मात्रै पार्टी प्रवेश गर्ने अलिक बढी छ नि,
यसलाई चाहिँ अलिक छोडेर जसले जहाँ जहाँ हुन्छ ती पार्टी प्रवेश गराउने अभियान सुरु गर्नु पऱ्यो। हुन त जिल्ला जिल्लामा भइराखेको छ, तर यहाँ माथि चाहिँ अलिक बढी अध्यक्षबाटै प्रवेश गर्न खोज्ने चलन छ। त्यो नम्याउने हो क्या त्यसो गर्दा। त्यसकारण उपाध्यक्षले अर्कोले सल्लाहकारका अध्यक्षले अनुशासनका अध्यक्षले जसले पनि पार्टी प्रवेश गर्दैन, त्यो गराउँदै जानु पर्यो। नत्र त लाखौँ मान्छे प्रवेश गराउनु चाहिँ कहिले गराइसक्ने यस्ताले। त्यस कारण अलिक तीव्र रफ्तारमा पार्टी प्रवेश गरौँ, यो अभियान चलाउँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु र प्रवेश गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अरू अगाडि प्रवेशको अगाडि बढाउँ। मेरो मन्तव्य सिद्धियो।